सब्सक्राइब एंड प्रेस द बेल आइकन टू नेवर मिस एनी अपडेट। लाइफ से एउटा रोड हो के पुरस्कार, यही त पुरस्कार हो। यो भन्दा ठुलो पुरस्कार के छ र? हैन, मैले बुझिसकेछु त्यो। मैले त्यो कुरा बुझिसकेछु। कुन समयमा कहाँ बोल्नु पर्छ र के बोल्नु पर्छ भनेर त्यो चाहिँ विचार गरेर बोल्नु पर्छ जस्तो चाहिँ मलाई लाग्छ। एकअर्कालाई ब्लेम गरेर एकअर्कालाई गरेर किन गर्ने? यदि गल्ती गरेछ भने सरी माग्छु। परायो समुदाय महानायक हो, सुपरस्टारै हो नेपाल इन्डस्ट्रीको एउटा खम्बा हो क्या। त्यही पनि प्लेन खम्बा होइन क्या, सुनको खम्बा हो क्या। राजस्थानको बिहेमा मलाई पर्सनल इन्भिटेसन दिएर बोलाउनु भएको, मलाई त्यो मलाई ठुलो कुरा त मिलाएर ठुलो कुरा हुँदा मेरो बिहेमा डेफिनेटली मलाई इन्भिटेसन जान्छ। अब जन्मदिनको धेरै धेरै शुभकामना छ। थ्याङ्क यू सर। यति धेरै भान्जीहरूको बिचमा बसेर, भान्जा भान्जीको बिचमा बसेर जन्मदिन मनाइरहँदा चाहिँ के हुँदो रहेछ? आनन्द महसुस मामा बन्दाखेरि चाहिँ धेरै भान्जी, त्यही त माया बेसी भाइन्छ भनौँ न। तपाईँ यो खासमा अब बर्थडे विशेष त विशेष नै हो, योभन्दा अगाडि चाहिँ कति आउनुहुन्थ्यो, कहिलेदेखि आउनु सुरु गर्नुभयो यो ठाउँमा? वेल होइन, म यहाँनिर जुन हाम्रो लकडाउन कोभिड-19 महामारीको बेलामा म एकचोटि यहाँ भिजिट गरेको थिएँ, अनि त्यहाँदेखि चाहिँ मेरो निरन्तर यहाँनिर भिजिट भइरहेको छ। त्यतिखेर पनि मैले समस्या परेको थियो यो फाउन्डेसनलाई, र त्यहाँदेखिको लगभग भनौँ न अहिलेसम्म 4-5 महिना जस्तो भयो, र त्यहाँदेखि चाहिँ म यो संस्थासँग पनि एसोसिएट भएको छु र निरन्तर यसलाई म सपोर्ट गरि नै रहिरहेको छु र गर्छु पनि। अब तपाईँ जस्तै कति धेरै सहयोग गर्न चाहनुहुन्छ होला, सहयोगी मनहरू हुनुहुन्छ होला, यो एक्ज्याक्ट लोकेसन कहाँ छ अनि यहाँ कसरी आउन सकिन्छ, यो चाहिँ खासमा तपाईँले के देख्नुभयो, के पाउनुभयो यो ठाउँलाई? अहिले मलाई चाहिँ यो बच्चाहरू एकदमै आनन्द आउँछ, यहाँ आएपछि फर्स्ट टाइम आउँदाखेरि एकदम आनन्द आउँछ बच्चाहरू, कति क्युट छ के छ। सो त्यो कहिले कहिले त्यो के छ के छैन भन्दा पनि त्यो एउटा पोजिटिभ भाइब्स फिल आउँछ कि मलाई चाहिँ यहाँ आयो भने चाहिँ आनन्द लाग्छ मलाई चाहिँ। म देशको जहाँसुकै पनि म सेलिब्रेट गर्नु सक्थेँ होला, विदेशमा पनि गर्नु सक्थेँ होला, तर म यहाँ किन आएको भन्दाखेरि यो बच्चाहरू मेरो आफ्नै बच्चा जस्तो लाग्छ मलाई, त्यो फिल हुन्छ। र म मात्रै होइन, मलाई मेरो सपोर्ट गर्ने साथीभाइहरू पनि धेरै छन्। जस्तै आज मैले ल्यापटपहरू यिनीहरूको फ्युचर स्टडिजको लागि गरेँ, जुन चिज अनलाइन क्लासेसहरूको लागि समस्या थियो। अब डेफिनेटली मैले पनि धेरै गर्नु सक्दिनँ, तर मलाई पनि धेरैजना सपोर्ट गरेर चाहिँ म चाहिँ एउटा बिचको माध्यम भएर चाहिँ उहाँलाई मैले ल्याएर मैले डोनेसन गरेको। सो आनन्द आउँछ यहाँ आयो भने बच्चाहरूसँग भनौँ न। अब धेरैले मामा मामा भन्नुहुँदो रहेछ होइन, तपाईँलाई मामा भन्दा चाहिँ उहाँहरूले मामा भनेर सम्बोधन गर्दा कस्तो फिल हुन्छ? होइन, म त जे त्यो एउटा नाम मात्रै दिएको, मामा दाई भाइ भन्दा सबैजना माया गरेर भने जे जे भन्यो पनि, दाई भने पनि भयो, अङ्कल भन्यो पनि भयो, भाइ भने पनि भयो, एनिथिङ, इट्स जस्ट अ रिलेसन हो। सबभन्दा ठुलो कुरा चाहिँ अब यो बच्चाहरूसँग बसेर कुराकानी गर्दा, उहाँको नाचहरू हेर्नु आएर हुन्छ टाइम टाइममा, अब बिनिता बहिनीसँग पनि मेरो फोनमा कुराहरू भइरहेको हुन्छ होइन, उनीहरू मेडिकलदेखि लिएर अब सेनिटाइजर कामहरूदेखि लिएर बुक्सहरूदेखि लिएर इन्डो गेम्स राशन सबै म सोधिरहेको नै हुन्छु। अब केक पनि अगाडि नै छ, तपाईँको जन्मदिन कति हो भनेर त बोलाउनु पर्छ होला। डेफिनेटली म 1985 बर्न हो, आज चाहिँ म 35 इयर्स ओल्ड भएको होला, 35 वर्ष हजुर भनेपछि अब ला म अब यति वर्ष भइसकेको जस्तो फिल भएको छ कि छैन, अलिकति भन्छ नि मान्छेहरू? कहिले पनि हुँदैन, सबैजनाले भन्ने गइरहेछ एज इज जस्ट अ नम्बर, यु सुड स्टे फिट एन्ड हेल्दी। सो डेफिनेटली आफू फिट एन्ड हेल्दी भयो भने एज इज जस्ट अ नम्बर जस्तो लाग्छ। अब तपाईँलाई चाहिँ विशेष गरी फिल्मको पर्दामा हेरेर अनुपम साई भनेर चिन्नु भएको छ धेरैले होइन, अनि पर्दामा चाहिँ तपाईँ अलिकति भिलेनको क्यारेक्टरमा हुनुहुन्छ, एउटा तपाईँले रियल हिरोको रूपमा प्रस्तुत हुनुभएको छ, आफ्नो पर्दाको क्यारेक्टर र आफ्नो रियल क्यारेक्टरलाई चाहिँ कसरी कम्पेरिजन गर्नुहुन्छ? अनि एउटा कुरा मलाई अचम्म लाग्छ, यो पालिको मेरो विषयमा अस्करको अवार्ड पनि जोकरले लग्यो होला, जोकर कुन क्यारेक्टर हो होइन, इट जस्ट अ क्यारेक्टर, हामीले एउटा दिएको पात्र मात्र निभाउनु खोजे हो भनौँ न। मलाई भिलेन हिरोको ट्याग भन्दा आई जस्ट वन्ट टु एन्टरटेन पिपल होइन, मलाई कुनै अवार्ड पनि चाहिँदैन, सिधै कुरा गरेको अवार्ड फङ्सनमा पनि म धेरै कम जान्छु, र म मेरो लागि सबसे ठुलो अवार्ड भनेर मेरो दर्शकको जोडी मलाई माया गरिरहनु भएको छ, यही नै हो मेरो अवार्ड चाहिँ दिनमा कमाएको। सो भिलेन ऊ हिरो भन्दा पनि एउटा राम्रो कलाकार भएर दर्शकको मनमा बस्नु पाउँ भन्ने चाहिँ मेरो इच्छा हो। अब तपाईँलाई अब भने जस्तै एउटा कलाकारले निभाउने भूमिका होइन, तर तपाईँहरूलाई तपाईँलाई पर्दामा हेरेर कसैले
एकदम भिलेन सोच्नुहुन्छ होला, कसैले एकदम ह्यान्डसम हङ्क सोच्नुहुन्छ होला, अनिखेरि एक खालको ड्रिम बोयको रूपमा पनि हुनुहुन्छ होला कतिको लागि. तर तपाईँको रियल लाइफ चाहिँ कस्तो छ, जुन स्क्रिनमा हेरेर तपाईँलाई इमेजिन गर्नु? आइ एम अ भेरी सिम्पल गाय, एकदम सिम्पल छु, फन लभिङ छु, त्यही नै हो. र भिलेन ऊ स्क्रिनमा देखेको र रियल लाइफमा देखाएको चाहिँ कम्प्लिटली अपोजिट छ भनौँ न. हामीलाई फेरि हुन्छ नि एकदमै सिम्पल गाई लभलाई म एकदम संसारमा सबभन्दा ठुलो कुरा चाहिँ प्रेसर लिनु मन लाग्दैन मलाई कुनै पनि कुराको. किनभने मान्छेले प्रेसर दियो भने झन् प्रेसर थपिरहन्छ. जुनै पनि चिजलाई अब्सट्राइकल्स अप्स एन्ड डाउनलाई चाहिँ फाइट गरेर अगाडि बढ्नु सिक्नुपर्छ जस्तो लाग्छ. किनभने सबैको जिन्दगीमा हुन्छ, तर कहिले पनि हार नमान्नु. किनभने समय संसारको सबभन्दा लाइक हुन्छ नि गुड हिलर भनेर भन्छ नि. समयअनुसार कहिले पनि अगाडि नबढ्नु, समयभन्दा पछाडि कहिले पनि नबढ्नु. समयसँग तिमी अङ्गला मारेर हिँड्यो भने डेफिनेटली तिमी लाइफमा केही न केही चिज अचिभ गर्छ जस्तो. यति धेरै भान्जेहरू हुनुहुन्छ, माइजूको डिमान्ड गर्नु भएको छ. डेफिनेटली आउने, एक त बिताउनु सक्दिनँ म जिन्दगी लाइफ. डेफिनेटली आउने समयमा चाहिँ अब माइजू पनि आउनुहुन्छ होला. Nobody knows, anything can happen. कहाँ छ माइजू? खोज्नु पर्यो होइन, अब भान्जीले खोज्दिने माइजू. अब त्यही त, तपाईँलाई अब कतिले ड्रिम बोयको रूपमा पनि हेर्नुहुन्छ होइन, तर तपाईँको ड्रिम गर्ल चाहिँ कस्तो हुन्छ? तपाईँको जो जीवनसाथी अब यस्तो उस्तो भन्दा पनि मेरो अब भाग्यमा जो छ उहाँ नै हुनुहुन्छ. अब भाग्यमा विश्वास गर्नुहुन्छ? कर्म विश्वास गर्छु. कस्तो खालको तपाईँको भाग्यमा कस्तो खालको जीवनसाथी लेखिएको होला? वेल अब थाहा छैन यार. जसले चाहिँ मलाई माया गर्छ, मलाई बुझ्छ, उनै हुन्छ डेफिनेटली. जस्तो तपाईँको जीवनमा इभन रिलेसनसिपमा होस् अथवा फिल्मको सफलता असफलता अप्स एन्ड डाउन भइरहेको छ, त्यो सम्पूर्ण कुराहरूलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ? तपाईँलाई असफलतादेखि कतिको डर लाग्छ, अथवा बिछोडदेखि कतिको तपाईँ पीडा हुन्छ लाग्छ? अब वेल मेरो एउटा सिम्पल के भन्ने, अब मेरो आफ्नो मोटो छ या के भनौँ, लाइफ चाहिँ एउटा रोड हो क्या. मैले लिने चाहिँ कसरी म लिन्छु भन्दाखेरि, किनभने कहिले उकालो हुन्छ, कहिले ओह्रालो हुन्छ, कहिले हामी लड्छौँ, नयाँ के अरे साथीहरू भेट्छौँ, अगाडि बढ्छौँ. द्याट्स अ जर्नी लाइफमा. ज सबै चिजलाई चाहिँ एक्सेप्ट गरेर सिक्नुपर्छ जस्तो लाग्छ. किन भन्दाखेरि यदि तिमी लाइफसँग तिमी त्यो चिजलाई लाइक यो चिजलाई चाहिँ हामी कम ओभर अर त्यसलाई आफूले गरेको गल्तीहरूलाई आफ्नो लेसन्सहरूलाई आफूले सुधार गरेन भने चाहिँ लाइफमा धेरै नै ठुलो चोट पर्छ. र लाइफ इज अ जर्नी, डेफिनेटली धेरै कुराहरू फेस गर्नुपर्छ. अझ मैले कति चिजहरू फेस गर्नुपर्ने होला मेरो पछिको समयमा. मैले कति चिजहरू फेस गरिरहेको छु, यहाँसम्म पुगेको छु. अब आउने समयमा अझ योभन्दा ठुलो पनि फेस गर्नुपर्ने होला. तर कहिले पनि होप चाहिँ नहार्नु जिन्दगीमा. किन भन्दाखेरि हाम्रो भित्र यति धेरै एनर्जी छ क्या, वी क्यान फाइट जसँग पनि क्या लाइफमा क्या. तर आफू चाहिँ जहिले पनि सही हुनुपर्छ, कहिले पनि नराम्रो नगर्नु, अरूको पेटमा लात नहाल्नु. डेफिनेटली अगाडि बढ्छ जस्तो लाग्छ मलाई. तपाईँको अहिलेसम्मको जस्तो फिल्म करियरमा अब यस्तो मेहनत गरेको थियो, यस्तो क्यारेक्टर थियो होइन, अनिखेरि तर पनि क्रेडिट भएन, अथवा मलाई इभन अब सम्मान पुरस्कारहरू भएन, अथवा यो किन गरिराख्नु पऱ्यो र भन्ने खालको फिलिङ्स आएको छ अहिलेसम्म? पुरस्कार, यही त पुरस्कार, योभन्दा ठुलो पुरस्कार के छ र? होइन, मैले बुझिसकेको छु त्यो, मैले त्यो कुरा बुझिसकेको छु. अहिले 35 इयर्स भइसक्यो, सो होपको कुराहरू, यो बिचमा कति धेरै होपलेस पनि हुनुभयो होला, कति धेरै चिजहरू आयो होला, कहिले त्यस्तो मुमेन्ट छ अनि दाइले चाहिँ जन्मदिनमा या अब चाहिँ डेफिनेटली अब अहिले राम्रो अहिलेको समयमा दुःखको कुरा सबैकोमा हुन्छन्. तर त्यो चिज नकटाउँदा नै बेस्ट होला जस्तो लाग्छ मलाई चाहिँ. डेफिनेटली हुन्छ हुन्छ हुन्छ. किन भन्दाखेरि मलाई म बिजनेस सुरु गर्दाखेरि मलाई कोही पनि थिएन हेल्प गर्नको लागि. मैले पनि सानोभन्दा सानो मुभीबाट सुरु गरेको, स्क्रचदेखि सुरु गरेको. म सपोर्ट गर्ने व्यक्तिको पनि हुँदैन थियो. किनभने मैले कसैलाई विश्वास दिनलाई, कसैले मलाई करोडौँको पैसा लगानी गर्नलाई उसको रिटर्न बन्द हुनु पऱ्यो नि त. सो मैले चाहिँ के अरे सानोभन्दा सानो मुभीबाट सुरु गरेको. सानोभन्दा त्यतिखेर मलाई कुन ब्यानर के ब्यानर के यो जुन छुट्याएको छ त्यो चिजमा म कहिले पनि बिलिभ गर्दिनँ थिएँ. किनभने जब म डिरेक्टरले स्क्रिप्ट दिइसकेपछि, उसले मलाई विश्वास गरिदिइसकेपछि, मैले त्यो विश्वासले उहाँसँग काम गर्थेँ क्या. अनि म अहिले पनि के भन्छु भन्दा, न म कुनै म सबै ब्यानरसँग काम गर्छु क्या. सबैसँग काम गर्नु इच्छा लाग्छ मलाई. किनभने सबैको आफ्नो भिजन हुन्छ, आफ्नो हुन्छ नि डिरेक्सन, भिजन,
अनि उहाँको आफ्नो आफ्नो मेकिङ्सहरू हुन्छ, त्यो कुरा चाहिँ सिक्दै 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 चाहिँ यहाँसम्म पुगेको. अब अहिले मेबी सायद सबभन्दा महँगो फिल्म पनि मैले खेलाएको जस्तो लाग्छ मलाई चाहिँ अहिलेको हिस्ट्रीमा, होइन त्यो भनेको त मैले विश्वास दिइ लागेको हो नि त. सो त्यही नै मेरो सबसे ठुलो अचिभमेन्ट जस्तो लाग्छ. मैले भने म सबसे नराम्रो फिल्म पनि मैले गरेको छु होला इन्डस्ट्रीको, सबसे महँगो फिल्म पनि मैले गरेको छु होला इन्डस्ट्रीको. अब मलाई चाहिँ तपाईँ हजुर हजुर कुन चाहिँ स्तरको कलाकार भन्नुहुन्छ? र फिल्म इन्डस्ट्रीको पछिल्लो अलिकति के भन्छ घटना परिघटनाको बारेमा कतिको जानकार हुनुहुन्छ तपाईँ? हेरिरहेको छु केही न्युजहरू अनलाइनमा देखिरहेको छु. हुनुपर्ने कुरा भइरहेछ अथवा नहुनुपर्ने काम कुराहरू भइरहेछ जस्तो लाग्छ, के लाग्छ? अब सबैजनाको आफ्नो सोच हुन्छ, आफ्नो विचार हुन्छ. मेरो विचार सबैजनाको आफ्नो विचारमा आफ्नो राइट पनि हुन्छ. अब कहिले कहिले शब्दहरू चिप्लिन्छन् होइन, त्यही चिजलाई कन्ट्रोभर्सीहरू पनि बनाइन्छन्, तर सबैलाई आफ्नो सोच राख्नु चाहिँ पाउँछ जस्तो लाग्छ मलाई चाहिँ. तर कतिवटा चाहिँ गलत कुराहरू पनि हुन्छ होइन, तर गलत कुरालाई चाहिँ आफूले रियलाइज गर्नु नै ठुलो कुरा हो. तर अलिकति मिडियामा बोल्दा अरू केमा बोल्दाखेरि चाहिँ सोचेर सम्झेर बोल्दाखेरि चाहिँ अलिक बेटर होला कि भन्ने चाहिँ मलाई लाग्छ. किनभने त्यो क्रिटिकल सब्जेक्टमा बोल्दा पनि नबोल्नु, बोलिसकेपछि राम्रोसँग बोल्नु जस्तो लाग्छ मलाई. होइन अब मैले अघि पनि भने सबैको आफ्नो विचार हुन्छ, आफ्नो आफ्नो विचार राख्नु पाइन्छ. तर कुन समयमा कहाँ बोल्नुपर्छ र के बोल्नुपर्छ भने त्यो चाहिँ विचार गर्नु बोल्नुपर्छ जस्तो जस्तो चाहिँ मलाई लाग्छ. किन भन्दाखेरि अब पर्टिकुलर नभनौँ, धेरै कन्ट्रोभर्सिजहरू आइरहेको छ, मैले पनि न्युजहरू हेरिरहेको छु. किन भन्दाखेरि म त पाउनु पनि चाहदिनँ डेफिनेटली. अब बोल्नु पऱ्यो भने म बोल्छु पनि होइन, तर यसलाई किन तन्काउने भन्ने कुरा हो कि किन सबैजना इन्डस्ट्री एक पाउको छ, सबैजना मिलेर काम गर्नुपर्छ. यसरी त सानो इन्डस्ट्रीमा एकअर्कालाई हातमा हात मिलाएर अगाडि बढ्नुपर्छ, एकअर्कालाई ब्लेम गरेर एकअर्कालाई गरेर किन गर्ने? यदि गल्ती गरेको छ भने सरी माग्दो हो डेफिनेटली, मान्छेहरूले फर्गिभ गर्छ. आफ्नै फ्यामिलीमा त झगडा पर्छ नि होइन, मेरो पनि बुवा मामुसँग झगडा पर्छ होला, तर डेफिनेटली मैले सरी मागेपछि मेरो बुवा मामु पनि एकदम फर्गिभ त गर्नुहुन्छ नि त. सो मेरो विचारमा सरी माग्यो भने फर्गिभनेस पाउँछ जस्तो लाग्छ, किनभने हामी सबैजना मुभी युनिट, सबैजना हामी परिवार हो. मलाई लाग्छ तपाईँको रिलिजको हिसाबले पहिलो फिल्म हँसिया राइट, त्यसमा तपाईँले राय समाज सरसँग काम गर्नु राइट राइट, उहाँसँगको राजासँग दुईवटा फिल्म छ, सौर्य भन्ने सौर्यमा पनि काम गर्नुभएको होइन. उहाँसँगको काम गर्दाको एक्सपिरियन्स कस्तो रह्यो र अहिले उहाँकै उहाँलाई दिएको पदवीको विषयमा पनि अलिकति चर्चा अनि विवाद टिकाटी पनि भइरहेछ, यसलाई कुन रूपमा हेर्नु लाग्छ? अब अरूले के भन्छ के भन्दैन भनेर त्यो मलाई मेरो टपिकमा कुरा आउँदैन. म राय समाजलाई महानायक हो, सुपरस्टारै हो नेपाल डेफिनेटली, किन उहाँसम्म दुईवटा फिल्म गर्दाखेरि म भ्याली बाहिर जाँदाखेरि खुट्टा ढुक्ने मान्छेसम्म मैले देखेको छु. किनभने राजदाले म महानायक भनेर भनेको होइन, महानायकको पद उहाँलाई चाहिँ अडियन्सले दिएको. त्यतिखेर फिल्म नबन्ने बेलामा उहाँको फिल्म 2 फिल्म रिलिज हुने बेलामा 2 सुपर हिट फिल्म हुन्थ्यो त्यो जमानादेखि. एउटा हाम्रो भनौँ न इन्डस्ट्रीको एउटा खम्बा हो क्या, त्यही पनि प्लेन खम्बा होइन क्या, सुनको खम्बा हो क्या. र राजस्थानले गर्दा इन्डस्ट्री यहाँसम्म हाकेर आएको, त्यो मेरो पर्सपेक्टिभबाट मैले बोलेको. अरूले एबिसिडीले के बोल्नुहुन्छ त्यो मलाई थाहा छैन. मैले चाहिँ राजस्थानलाई म मरिन्जेलसम्म पनि महानायक हो, महानायक रहन्छ र महानायक हो. र काम गरेको हिसाबले चाहिँ एउटा बिहाइन्ड द सिन चाहिँ कस्तो पाउनुभयो तपाईँले? एकदम डाउन टु अर्थ हुनुहुन्छ. म राजेश दाईको म जस्तो एउटा म भर्खर भर्खर फ्री भन्दा राजेश दाईले मलाई बिहेमा बोलाउनु भएको, राजेश दाईको बिहेमा मलाई पर्सनल इन्भिटेसन दिएर बोलाउनु भएको मलाई, त्यो मलाई ठुलो कुरा त मिलाएर ठुलो कुरा हुँदा एउटा महानायक जस्तो ठाउँमा व्यक्तिले मलाई उहाँको बिहेमा बोलाउनु भयो, त्यो ठुलो कुरा मिलाएर पनि ठुलो अचिभमेन्ट हो. कतिजनाले बोलाउनु भयो होला, कतिजना बोलाउनु भयो र त्यति त्यसको आफै पनि तपाईँ अन्दाज लगाउन सक्नुहुन्छ कि राय साईसँग म कति नजिक छु भनेर. तपाईँले पनि त राय साईलाई बोलाउनु पऱ्यो होला बिहेमा? डेफिनेटली म बोलाउँछु, मेरो बिहेमा डेफिनेटली मलाई इन्भिटेसन जान्छ. अब माइट बी उहाँ आउनुहुन्छ भनेर चाहिँ मैले आशा गर्दछु. जाँदा जाँदै ह्याप्पी बर्थडे टु यु भन्छ हामी सम्पूर्ण जति पनि साथीहरू छौँ, मिडियाकर्मी साथीहरूबाट. र अहिलेसम्म तपाईँको फिल्मी यात्रा व्यक्तिगत जीवन यहाँसम्म आउँदाखेरि तपाईँलाई एकदम हामीसँग साट्न मन लागेको भन्न मन लागेको केही कुराहरू भयो? थ्याङ्क यू भेरी मच वर्षा मदन, हाम्रो वैकुण्ठ सबैजना तिमीहरूलाई सपोर्ट गरिरहेको छौँ, सपोर्ट गरिराख. म चाहिँ त्यही नि हो निरन्तर, किन भन्दाखेरि हामी मिडिया र हामी कलाकार र सबैजना हामी नङ्ग्रा मासु जस्तो हो. तिमीलाई यति मागेको यति सपोर्ट गरेर त्यसैले आज म आएर यति रेस्पेक्ट पाएर खुसी लाग्छ मलाई तिमीहरूसँग बस्दाखेरि. थ्याङ्क यू भेरी मच सबैजनालाई, क्यानाडा नेपाल सिनेपाथी हाम्रो वर्षाको.
सिनेमाटी रमाइलो छ म हेर्दा देखि के छ भनेर अनि अब सबै सबैजना थ्याङ्क यू भेरी मच थ्याङ्क यू भेरी मच सबैजनालाई तपाईँहरू अमूल्य समय लिएर पनि आइदिनु भयो एउटा सानो सेलिब्रेसनमा मेरो बच्चाहरू छ र थ्याङ्क यू भेरी मच एन्ड ह्याभ अ गुड डे थ्याङ्क यू सो मच थ्याङ्क यू Thank you.